It's a brand new day and I'm going to be 8:33 in the morning. It's April 25. How sunny day are you seeing? Today, I'm in Australia. It's a public holiday. Anzac Day. I'm going to go to the house. माजेर अनि आरामसँग हुन्छ नि पूजा सुजा गरेर चिया खाएर बसेर उठ्छ एकछिन ल फ्रेस भइसक्यो अब आफ्नो मर्निङ रिचुअल गरिहाल्नु पर्यो ब्रन्च खान जानुभन्दा अगाडि हाम्रो मर्निङ टी बाफ्रे क्या दामीसँग त फाइटर प्लेन गएको क्या एन्जाक उसको लागि आमा त्यो क्या दामीबाट पास भएको थियो यार त्यो युटिएस बिल्डिङबाट हेर मिस भयो यहाँ माथिबाट पास भएको क्या नजिकबाट देख्न पाएको थियो अहिले त कहाँ पुग्यो बाफ्रे फेरि फर्केर आयो हुन्थ्यो यहीँदेखि क्या नजिकबाट देख्न पाएको क्या कस्तो राम्रो हुन्छ नि अलिकति ग्रे अलिकति कालो खालको जेट क्या होइन अनि त्यो जेट पुरा क्या दामीसँग गयो क्या होइन अनि त्यहाँनिर पुगेपछि चाहिँ एकदमै लोमा फ्लाइ गरेर पुरा घुमेँ क्या अब फेरि यताबाट आउँछ आउँदैन थाहा छैन अर्को पनि फेरि आउन सक्दैन थाहा छैन तर त्यो क्या हुन्छ नि मैले देख्न चाहिँ देखेँ तर क्यामेरामा चाहिँ क्याप्चर गर्न सकिनँ क्या अब अभियसली जेट हो मैले देख्ने बेलामा फोन झिक्ने बेलामा त कहाँ पुगिसकेको थियो हामीले अरू एन्जेक डेमा चाहिँ के गरेको थियो हामीले त यो पालिको एन्जेक डेमा मात्र यो देख्यो क्या यो जेट है कस्तो भने तर आवाज त थाहा हुन्थ्यो नि जेट आएको भनेर क्या दामी के आई थिङ्क हिजो यताउता गर्दाखेरि हुन्छ नि अनि प्लस हिजो राति सुत्न नि धेरै ढिलो सुत्यो मेरो आँखाको यहाँनिर कुनामा रातो भएको छ र एकदमै हुन्छ नि त्यो आँखा आफ्नो सकेटबाट बाहिर निस्के जस्तो फिल भइरहेछ क्या त्यो निन्द्रा कम भएको भएर पनि होला आई थिङ्क आज चाहिँ अलिकति भयो नि चाँडो सुत्नुपर्छ ल अब चाहिँ हामी ब्रन्च खानको लागि निस्किँदैछौँ र कहाँ खाने थाहा छैन किनभने यहाँनिर 1 बजेसम्म त खोल्दैन जस्तो लाग्छ किनभने एन्जेक डेले गर्दाखेरि सबै बिजनेसहरू चाहिँ 1 बजेपछि मात्र अपरेट गर्छ क्या तर अब हेरौँ केही गरेर ब्रन्च खाने ठाउँ खुल्ला रहेछ भने जहाँ खुल्ला छ त्यही जान्छ तर जाने अहिले 10 बजिरहेको छ होइन अनि कस्तो खाली क्या यो टाइममा त यतिखेर एकदमै बिजी र क्राउड हुनुपर्ने हो है कस्तो खाली है आज अनि यहाँनिर सब रेस्टुरेन्टहरू सबै बन्द छ यो सेनोपन पनि बन्द छ यो टाइममा त खुलिसकेको हुनुपर्ने थियो अनि यो अहिले किन नखोलेको भन्दाखेरि एन्जेक डेले गर्दाखेरि भयो किन मैले भनेको थिएँ नि 1 बजेसम्म चाहिँ बिजनेसहरू अपरेटै गर्दैन क्या यहाँनिर मेमोरियल सर्भिसेसहरू के हुन्छ त्यसले गर्दाखेरि हो यहाँनिर पुरा त्यो एन्जेक मेमोरियलको मान्छेहरू बसिरहेको रहेछ साइडमा हामीले अहिले भर्खर इन्डियनको सपमा गएर खसीको मासु लिएर आएको छौँ पक्कु बनाएर खानको लागि होइन अनि अहिले यहाँनिर जिउ पनि अलिकति दुखिरहेको भएर चाहिँ हामी यहाँनिर एउटा ठाउँमा मसाज गर्नको लागि आइरहेको छौँ मसाज गर्ने ठाउँ चाहिँ यो त्यो हेड नेक सोल्डर मसाज गर्न आइरहेको छौँ सबभन्दा बढी मजा त तिमीलाई लागिरहेको होला यो मसाजको होइन कति पछि गर्न पायो भनेर मसाज पनि गरियो अब चाहिँ हामी कहाँनिर चाहिँ ब्रन्च खाने भनेर ठाउँ खोज्दैछौँ यता सरी हिल्समा होइन अब हेरौँ कहाँ गइन्छ वान अफ द टु अप्सन्स चाहिँ उतै हो एउटा चाहिँ त्यहाँनिर हुन्छ नि मल्लिका कि के भन्ने छ र त्यहाँनिर एउटा प्याडक भन्ने छ सो त्यो दुइटा अप्सन्स चाहिँ छ तर अब त्यो दुइटा अप्सन्स राम्रो होला नहोला थाहा छैन मेन्यू हेर्दैछौँ ल आई थिङ्क हामी त्यो प्याडक भन्नेमा जान्छौँ होला होइन ऊ त्यहाँनिर टेबल लिएर बसिरहेको छ सो म पनि अब त्यहीँतिर जान्छु मसाज पछि त एकदमै आनन्द फिल भइरहेको छ सेटिङ चाहिँ कस्तो राम्रो सेटिङ क्या घरलाई नै हुन्छ नि एउटा रेस्टुरेन्ट बनाएको क्या अनि त्यहाँनिर उनीहरूको साइन पनि छ यिनीहरूको मेन्यू चाहिँ यस्तो रहेछ अल डे ब्रेकफास्ट पाउँदो रहेछ अनि यहाँनिर चाहिँ यो सबै चाहिँ प्राइसहरू हो सो पज गरेर हेरे हुन्छ माथिको मेन्यू चाहिँ अघि नै राम्रोसँग फोकस भएको थिएन होला सो माथिको मेन्यू चाहिँ यहाँ छ यिनीहरूको ड्रिङ्क्सको मेन्यू चाहिँ यो हो यति धेरै अप्सन्सहरू चाहिँ रहेछ यिनीहरूसँग अल डे लन्च पनि पाउँदो रहेछ र त्यसको मेन्यू चाहिँ यहाँ छ अब के खाने डिसाइड गर्नुपर्छ यिनीहरूको राम्रो कुरा भने चाहिँ अल डे ब्रेकफास्ट र अल डे लन्च पाउँदो रहेछ क्या सो एक बिहानको हुन्छ नि अब यिनीहरू जतिखेर खुल्छ त्यतिखेर आएर लन्च मेन्यू अर्डर पनि गर्न पाउँदो रहेछ र यिनीहरू जतिखेरसम्म अपरेट हुन्छ साँझमा त्यतिखेर आएर ब्रेकफास्ट मेन्यू अर्डर पनि गर्न पाउँदो रहेछ के खान मन छ तिमीलाई बिग ब्रेकफास्ट युमिन हुन्छ हाम्रो फाइनल चाहिँ के भयो भने एउटा सिग्नेचर प्यानकेक अर्डर गर्ने अनि एउटा चाहिँ इङ्ग्लिस ब्रेकफास्ट अर्डर गर्छौँ अनि त्यसपछि ड्रिङ्क्सको लागि चाहिँ कफी या चाय लाटे त्यस्तो केही हुन्छ आजको लागि ब्रेकफास्ट चाहिँ हाम्रो त्यही हुन्छ ब्रेकफास्ट होइन ब्रन्च हामी दुवैजनाको चाय लाटे पनि यहाँ आइसकेको छ खाऊ त कस्तो छ मिठो छ कि छैन मिठो भयो ल हाम्रो ब्रेकफास्ट आइटम पनि आइसकेको छ यो चाहिँ यिनीहरूको मेन्यूमा भएको इङ्ग्लिस ब्रेकफास्ट हो त्यो चाहिँ प्यानकेक हो कत्रो मोटो र कत्रो बाक्लो प्यानकेक क्या अनि त्यो चाहिँ माथि चाहिँ भ्यानिला आइसक्रिम अन टप हो साइडमा हनी पनि छ फ्रुट्स पनि छ यहाँनिर चाहिँ हुन्छ नि पुरा एउटा बिग ब्रेकफास्ट हुन्छ नि यिनीहरूले चाहिँ इङ्ग्लिस ब्रेकफास्ट भन्दो रहेछ क्या तर एउटा डिफ्रेन्ट कुरा चाहिँ के रहेछ भने यहाँनिर चाहिँ पोटेटो पनि रहेछ
ब्रन्च खाइसक्यो अब चाहिँ हामी के गर्दैछौँ भने हामी चाहिँ पेट सपमा गएर हाम्रो पुन्टेको लागि कानको औषधि चाहिँ लिन बाँकी छ सो त्यो लिन जाँदैछौँ अब मैले हाम्रो पुन्टेको लागि यो पनि लिन्छु भनेर सोचिरहेको छु यो चाहिँ डग पर्फ्युम हो डग कलोन अनि यसको स्मेल चाहिँ कस्तो त्यो बर्गमा जस्तो छ क्या जसले गर्दाखेरि चाहिँ हुन्छ नि एकदमै राम्रो बास्ना आउँछ तर यो चाहिँ एकदमै पेट फ्रेन्डली हो एल्कोहलहरू केही छैन प्लान्ट बेस्ड हो ल मैले अघि नै भनेको थिएँ नि हामीले इन्डियनकोबाट त्यो पक्कुको लागि अब पक्कु त होइन खास गरी भन्न त कवा हो होइन तर अब उसले चाहिँ हो क्या पक्कु पक्कु भनिकन मलाई पनि त्यही भन्नको लागि हुन्छ नि अब बानी भइसक्यो तर खास गरी हामीले भन्ने चाहिँ कवाब हो होइन तर त्यसको लागि मेन सामान चाहिँ ल्याएको छौँ यो क्विक्स त सेपरेट हो होइन तर चिउरा लिएर आएको छौँ त्यो कवाबसँग खानको लागि अनि त्यसपछि मेन कुरा भनेको चाहिँ यहाँनिर छ कवाबको लागि मासु अनि काजु कत्ली पनि लिएर आएको बिकज वाइ नट मेरो चाहिँ आँखा हुन्छ नि त्यो एकदमै सकेटबाट बाहिरै निस्के जस्तो सुन्नेको जस्तो फिल भइरहेको छ र अलिअलि पेन भइरहेको छ होइन सो त्यही भएर म चाहिँ एकछिन रेस्ट गर्छु अब त्यो कवाब बनाएको होल हुन्छ नि भिडियो चाहिँ अब त्यो उसले गर्छ हेलो आज हाम्रो बिदा हो र बिकज इज फिलिङ लाइक इटिङ दसैँवाला खसीको मासु आई ट्राई टु मेक इट जे छ त्यसैले सिम्पल इन्ग्रिडियन्ट्सले वी हेभ लिमिटेड टाइम तर त्यही पनि आई सी वाट आई क्यान डु सो फर्स्टली मस्टर्ड ओइल हाल्नुपर्छ त्यसपछि सल्ट त्यसपछि बेसार बेसारपछि यो क्युमिन र कोरियान्डरको धुलो हो यो दुई चम्चा जति अनि खुर्सानीको धुलो र गरम मसाला है अब यसलाई एकचोटि राम्ररी स्टर गर्नुपर्छ अब म्यारिनेट भएछ यसलाई क्लिङ ऱ्यापले ऱ्याप गरेर अब 2 to 3 hours फ्रिजमा राख्नुपर्छ पुन्डेर म यहाँ एकछिन भए पनि आरामसँग सुत्यो अब अहिले कति बज्यो मलाई थाहा छैन तर बाहिर गएर हेरौँ अब उसले कतिसम्म बनाएछ कबाब होइन अनि त्यसपछि भोक पनि लागिरहेछ खानु नि पर्छ अब हाम्रो ल्याम म्यारिनेट भइसकेको छ नेक्स्ट थिङ टु डु इज फ्राई दिस नेक्स्ट थिङ टु डु चाहिँ हाम्रो दालचिनी बे लिभ्स र स्टार एनिस अनि क्लोभ्सलाई ओइलमा फ्राई गर्ने हो अब म्यारिनेटेड मासुलाई तेलमा हाल्नुपर्छ अब वाटर सुकेपछि चलाउन कन्टिन्यू गर्ने अनि एउटा लिडले छोप्ने अब मासु अलि रेडिस भएपछि ग्यासले अलिकति सानो पारेर बिस्तारै स्टर फ्राई गरिराख्ने अब फाइनल मसाला टु पुट इज कार्डमम पाउडर अनि त्यसपछि अर्को 15 मिनट्सलाई स्लो कुकर नै पाक्छ चिल्ली अलिक कम बारेछ सो आइ एम गोइङ टु एड दिस अ लिटल बिट अब यो रेडी भइसक्यो 5:36 PM भइसकेको छ अब आफ्नो नाइटली रिचुअल गरिहाल्छु ल म चाहिँ अब मेरो इभिनिङ टी र बिस्किट खान्छु फर द इभिनिङ स्न्याक हाम्रो पुन्टले आफ्नो डिनर खाइसकेको छ सो अब पार्क जानको लागि एकदमै एक्साइटेड भएर बसिरहेको छ है पुन्टे एमएस क्याम्प औ यसलाई बिना सिक्रिन लिएर जाने खै सिट गरे खै सिट गरे खै सिट एमएस हजुर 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 को भोइ आज त मनसुन केही छैन बाफ्रे खै के हो आज त तारा चाहिँ तर धेरै देखिरहेको छ आज अब अभियसली मेरो यो क्यामेराले त पिकअप गर्दैन तर तारा चाहिँ आज आकाशमा धेरै छ अल द मुन छैन कस्तो आज पब्लिक हलिडे भएको भएर चाहिँ हुन्छ नि आनन्द त लागिरहेको थियो तर अब भोलि फ्राइडे हो भोलि एक दिन काम छ अनि त्यसपछि फेरि स्याटरडे सन्डे बिदा केही गरेर अगाडि नै प्लान गरेर भोलि पनि बिदा लिएको भए त 4 दिनको एउटा लङ विकेन्ड जस्तो हुन्थ्यो क्या अनि आरामसँग इन्जोय गर्न मिल्थ्यो तर अब भोलिको लागि पनि काममा जानुपर्छ अब हुन्छ नि अब सिक्कल हान्न पनि हुन्थ्यो तर भोलि आफूले नै एउटा इम्पोर्टेन्ट मिटिङ राखेको छु क्या एकजनासँग होइन जुन अटेन्ड त गर्नुपर्छ तर अब आई डोन्ट नो भोलि अब बिहान उठ्दाखेरि फिलिङ कस्तो हुन्छ त्यही अनुसारले चाहिँ अब जे पनि हुनसक्छ मेबी अब सिक कल लिएर अनि त्यो एउटा मिटिङ मात्र भए पनि पछि दिउँसो अटेन्ड गरौँला हेरौँ अब के हुन्छ ल अब चाहिँ हामी हाम्रो पुन्टेलाई यसो वकको लागि बाहिर लिएर आइरहेको छौँ ल अब पुन्टेलाई लिएर घर पनि आइसकियो अब फ्रेस हुनको लागि नुहाउनु पर्यो नुहाएर फ्रेस चाहिँ भइयो होइन तर हाम्रो यहाँनिर सिङ्क चाहिँ अलिकति क्लक भएको भएर मैले यहाँनिर चाहिँ अब ड्रेनो हाल्न लगाइरहेको छु यो सिङ्कमा यो ड्रेनेज चाहिँ अलिकति डुप्लिकेट ड्रेन रहेछ किनभने हामीले युजली चाहिँ जे ल्याउँछौँ नि त्यो चाहिँ आउट अफ स्टक रहेछ त्यही भएर यो मात्र अप्सन थियो सो अब म यो हाल्छु होइन अस्ति नै आधी बोतल हाल्दाखेरि पनि केही भएन अब आधी बचेको छ त्यो पनि पुरै हालिदिन्छु यसले चाहिँ के गर्छ भने त्यो भित्र भएको सबै त्यो जे जे छ नि त्यसलाई चाहिँ पगालेर लिएर जान्छ क्या यो केमिकल एकदमै स्ट्रङ छ अब यो हालिसक्यो यसलाई पुरा हुन्छ नि अब त्यो जान दिने हो अनि एकछिनसम्म पानी खोल्नु हुँदैन त्यस्तै आधी घन्टा एक घन्टा यो सिङ्कमा चाहिँ ल अब एकछिन आरामसँग यहाँनिर टिभी अगाडि बसिरहेको छु होइन र अट्याक अन टाइटन चाहिँ हुन्छ नि मैले कहिले पनि हेरेको थिइनँ
अनि कतिजनाबाट चाहिँ मैले धेरै सुनेको छु क्या, हुन्छ नि यो एकदमै राम्रो छ भनेर, अब सबै एनिमे सकिसकेको छ, खासै कुनै इन्ट्रेस्टिङ एनिमे छैन, सो त्यही भएर चाहिँ मैले चाहिँ अट्याक अन टाइटन चाहिँ सुरु गर्छु भनेर सोचेँ होइन। र बल्ल चाहिँ म एपिसोड 2 छु, एपिसोड 1 अघि नै हाम्रो पुन्टला तल पार्क लिएर जानुभन्दा अगाडि हेरेको, राम्रै लाग्यो, अब कतिसम्म चाहिँ राम्रो लाग्छ हेरौँ। ल हाम्रो आजको डिनर रेडी भइसकेको छ, यहाँनिर चिउरा र त्यो क्विक चिकन पिज्जा चाउचो मिक्स गरेको छ, र यहाँनिर हाम्रो कबाब पनि रेडी भइसकेको छ, अनि यो चाहिँ आज एउटा नयाँ कोक लिएर आएको छ उसले, यो चाहिँ कोक लाइम हो। ल डिनर सिनर सबै खाइसक्यो होइन, अनि अहिले बस्नु पनि त्यस्तै रातिको 10:30 भइरहेको छ, र भोलि फ्राइडे काम छ, त्यही भएर अब चाहिँ म यो भिडियो यहाँ एन्ड गर्छु, अनि भिडियो एन्ड गरिसकेपछि चाहिँ सबै फाइल्सलाई कम्प्युटरमा ट्रान्सफर गरेर अनि त्यसपछि मजासँग एडिट गर्नतिर लाग्नु पर्यो। हिजो रातिको भिडियोमा चाहिँ हुन्छ नि, म अहिले चाहिँ त्यो भन्छु, हिजो राति हुन्छ नि हामी ड्राइभ गरेर घर आइरहेको बेलामा एउटा यस्तो मोमेन्ट थियो जहाँनिर चाहिँ हामीले आकाशमा प्लेन हो कि के हो जस्तो देखाएको थियो होइन, त्यो एक्चुअलीमा चाहिँ के रहेछ भने त्यो चाहिँ फाइटर प्लेन रहेछ। आई थिङ्क त्यो एन्जेक डेको लागि चाहिँ आई थिङ्क उनीहरूले के ट्रेनिङ ड्रिलहरू त्यस्तो केही गर्दै थियो होला, किनभने त्यो प्लेन हुन्छ नि कतै पनि नउडिकन त्यही एउटा ठाउँमा स्टेसनरी बसिरहेको थियो क्या होइन, जुन नर्मल प्लेन्सहरू त खासै त्यस्तो गर्दैन, अन्त नर्मल प्लेन उड्ने हुन्छ नि त्यो प्याटर्न पनि थिएन क्या, किनभने नर्मल प्लेन चाहिँ हुन्छ नि त्यो अक्रस जानुपर्ने थियो, तर त्यो चाहिँ हुन्छ नि हामी जुन डिरेक्सनमा गइरहेको थियो उनीहरू त्यसको अपोजिट डाइरेक्सनमा यत्तिकै हुन्छ नि विदाउट मुभिङ एउटै ठाउँमा स्टिल बसिरहेको जस्तो थियो क्या। सो मेबी त्यो फाइटर प्लेन थियो होला होइन, अब एक्ज्याक्टली त्यस्तो लाइट थिएन जसले गर्दाखेरि हामीले एक्ज्याक्टली त्यो के हो भनेर चाहिँ राम्रोसँग देख्नै पाएन, तर हाम्रो गेस चाहिँ अब त्यो हो आज, किनभने त्यो फाइटर प्लेन हाम्रो घर नजिकबाट उड्यो नि त होइन, अनि त्यसपछि चाहिँ दिमागमा हिट भयो क्या, अनि उसले पनि त्यो त फाइटर प्लेनै हो भनेर चाहिँ हुन्छ नि त्यो आज त्यो फाइटर प्लेन उडेको देखिसकेपछि चाहिँ रियलाइजेसन भएको हो। तर त्यही हो, अब म यो एन्ड गरिहाल्छु सो द्याट एडिटिङ गरेर आरामसँग सुतिहाल्नु पर्यो, नुहाउन पनि नुहाइसकेको छ, सो भोलि बिहान उठेर नुहाउनु पर्दैन, सो अब त्यति भन्दै आई विल एन्ड इट राइट हियर। थ्याङ्क यू फर वाचिङ दिस ब्लग दिस फार, आई विल डेफिनेटली सी यू इन द ब्लग टुमोरो, टिल देन बाई।